नमस्कार, रातोपाटी अनलाइन टिभीको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हुँ सम्बोध दङ्गाल। आज हामी नेपालको बहुप्रतीक्षित जलविद्युत आयोजना बुढी गण्डकी जलविद्युत आयोजनाको भइरहेका काम कारवाहीका बारेमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ बुढी गण्डकी जलविद्युत आयोजनाका प्रमुख कृष्णबहादुर कार्की। उहाँसँग खास गरी हामी बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरणका क्षेत्रमा भइरहेका प्रगति, साथसाथै अन्य काम, अन्य गतिविधि के भइरहेका छन् यसबारेमा के बुझ्न खोजिरहेका छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। अहिले बुढी गण्डकी जलविद्युत आयोजनाको काम कसरी अगाडि बढिरहेको छ यसबारे जानकारी दिनुहोस् न। यो बुढी गण्डकी जलविद्युत आयोजना भन्दाखेरि अहिले मैले जुन चाहिँ नेतृत्व गरिरहेको छु यसलाई चाहिँ छिटो काम गर्नको लागि त्यो मुआवजा वितरण पुनर्वास पुनर्स्थापना गर्नको लागि त्यहाँ अन्तर्गत एउटा चाहिँ इकाइ गठन भएको छ बुढी गण्डकी जलविद्युत आयोजनाको वातावरण पुनर्वास मुआवजा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइ भनेर, त्यो इकाइको म संयोजक हो। र त्यसले चाहिँ अब यो इकाइ किन भयो भन्दाखेरि चाहिँ जरुरी भयो भन्दाखेरि तपाईँको सोसल चाहिँ इस्युजहरू, सामाजिक चाहिँ जुन मुद्दाहरू छन् मुआवजा वितरणका, वातावरणका, पुनर्वास पुनर्स्थापनका, त्यसलाई छिटो चाहिँ सम्पन्न गर्ने र त्यो छिटो सम्पन्न गरेर चाहिँ त्यो एउटा चाहिँ मैदान खाली गर्ने, आयोजना चाहिँ छिटो बनाउनको लागि मैदान चाहिँ क्लियर गर्ने उद्देश्यका साथ सरकारले अब यो इकाइ गठन गरेर त्यो मलाई चाहिँ संयोजकको जिम्मेवारी चाहिँ दिएको हो। र हामीले अहिले अब गरिरहेको काम अघि यहाँले भन्नुभयो जस्तै अहिले हामी धेरै फोकस चाहिँ मुआवजा वितरणमा छौँ, किनकि यो मुआवजा भन्ने कुरो आज निर्धारण भयो त्यसको तत्कालै जनताले पाउनुपर्ने थियो, तर यो धेरै ठुलो एरिया, धेरै ठुलो चाहिँ प्रोजेक्ट, धेरै ठुलो चाहिँ रकम वितरण गर्नुपर्ने कारणले सरकारको चाहिँ विनियोजन पनि अब पहिलो वर्ष 5 अरब थियो, यो वर्ष चाहिँ 10 अरब होइन, त्यसैलाई हामी चाहिँ फलो गरेर त्यसैलाई चाहिँ अब म चाहिँ मध्यनजर गर्दै हामी चाहिँ वितरणमा जुटेका छौँ, वितरण गरिरहेका छौँ। र अहिले हामीले चाहिँ यो वर्ष अब अन्तिम चाहिँ तयारी 10 अरब चाहिँ हामी वितरणको अन्तिम तयारीमा अब गरिरहेका छौँ र करिब हामी अन्तिम चरणमै छौँ। अब कति घर परिवारले मुआवजा पाउन बाँकी छ, कति रकम चाहिँ वितरण हुन्छ? अब ठ्याक्कै घर परिवार भन्दा पनि हामीले त्यो पनि त थ्याङ्क छ, तर मैले अहिले उ गरेको छैन। अब यो गत साल हामी चाहिँ साबिकका गोर्खातर्फ घ्यालचोक, भुम्लीचोक र दर्बुङ, धादिङतर्फ चाहिँ सलाङ, मैदी र खरीमा हामी चाहिँ थियौँ, त्यहाँ वितरण गरिरहेका छौँ। र अब यो चालु आर्थिक वर्षमा हामीले अब गोर्खातर्फ चाहिँ साबिकको चाहिँ फुजेल, नामजुङ र बुङकोट, अनि धादिङको चाहिँ चैनपुर र ज्याम्रुङलाई हामीले टार्गेट गरेर चाहिँ अगाडि बढिरहेका थियौँ। यही क्रममा हामी चाहिँ वितरण गर्दै जाँदाखेरि हामीलाई के महसुस भयो भन्दाखेरि त्यहाँ अरू विभिन्न कारणले सबै नियोजन नआएको, केही रोकाहरू भएको अवस्थालाई मध्यनजर गर्दै हामी कहिले कतै हाम्रो टार्गेट 10 अरब पनि हामी वितरण गर्न सक्दैनौँ कि भनेर अहिले हामीले चाहिँ मुआवजा तोकिएका सबै क्षेत्रको चाहिँ निवेदन कलेक्सन गरेर हामी चाहिँ अब त्यो डाटा इन्ट्री गरेर अगाडि बढिरहेका छौँ। जस्तो यहाँहरूले मुआवजा वितरण गरिरहनु भएको छ, तर यो पुनर्वासको कार्यक्रम चाहिँ अगाडि बढेन भन्ने खालको चाहिँ स्थानीय स्तरबाट गुनासो आएको छ। यो एकदमै राम्रो चाहिँ प्रश्न चाहिँ सोध्नुभयो। यहाँमा अब के छ भने अहिले फोकस जनताको पनि फोकस के छ भने छिटो पैसा पाउनु पऱ्यो भन्ने नै छ, त्यो एकदम सही चाहिँ कुरा पनि हो। किन भन्दा अब गत वर्ष पाउने र यो पाउनेले अब थप चाहिँ हाम्रो दिने प्रावधान छैन, अब त्यसको चाहिँ अब भ्यालुएसन त फरक पर्छ, त्यसको चाहिँ सदुपयोगले त असर गर्छ। त्यसले गर्दा जनताले अहिले त्यहाँ डुबान पीडित जग्गा धनीहरू के छ भन्दा हामी जतिसक्दो छिटो पाउनु पऱ्यो, एकचोटि पाउनु पऱ्यो भने धेरै फोकस हामी त्यहाँ गरेका छौँ। तर पुनर्वास पुनर्स्थापना हामी कामै नगरे भन्ने होइन, हाम्रो विज्ञ हुनुहुन्छ, विज्ञलाई हामीले चाहिँ अब त्यो चाहिँ हाम्रो एआइए प्रतिवेदनले 44 ठाउँ गोर्खा र धादिङतर्फ 44 ठाउँहरू चाहिँ तोकेको छ, ती ठाउँहरूको हामीले चाहिँ अध्ययन गर्ने, डाटाहरू लिने र अहिले हामी चाहिँ अब छिटो यो जुन हाम्रो ड्याम साइट भन्छ त्यहाँ चाहिँ यो सलाङमा र उतापट्टिको चाहिँ बसेरी भन्छ हजुर घ्यालचोकको चाहिँ गोर्खातर्फको त्यहाँको जनतालाई छिटो अब हामीले पुनर्वास गराउनु पर्ने भने त्यहाँ हामी अलिक बढी एक्सर्साइज गरेर छौँ, त्यहाँ चाहिँ स्थान छनौट गरेर अगाडि बढ्ने चरणमा चाहिँ छौँ, अन्तको हामी चाहिँ अध्ययन चाहिँ गरिरहेको छौँ।
गोर्खातर्फ चाहिँ यो आरुघाट क्षेत्रतिर पनि मुआवजा वितरण भएको छैन, त्यो ढिलाइ भयो भन्ने कुरा छ एउटा। अनि अर्को चाहिँ जस्तो प्रत्येक वर्ष चाहिँ 10% दरले चाहिँ मुआवजा को चाहिँ वृद्धि गरेर बढाउने भन्ने चाहिँ खालको कुरा थियो, तर त्यस्तो पनि भएन भन्ने खालको पनि अर्को गुनासो चाहिँ आइरहेछ। अब यहाँले भन्नुभएको कुरा सही हो, यो गोर्खाको आरुघाट र धादिङको खरे आरुघाट दुईतर्फको मुआवजा तोक्न बाँकी छ, निर्धारण गर्नै बाँकी छ। अब त्यसलाई पहिला निर्धारण गर्दाखेरि अब चाहिँ अन्य क्षेत्रको निर्धारण गर्दा त्यो बजार यो आरुघाट र आर्खेत बजार गोर्खातर्फ र धादिङतर्फ खरे र आरुघाट बजार बाहेक भनेर चाहिँ तोकिएको अवस्था हो। र त्यो बजार क्षेत्रको अब हामी त्यहाँ पुगिरहेको अवस्था पनि छ र बजार क्षेत्रको चाहिँ ऊ गर्दाखेरि अलिकति डिटेल त्यहाँको चाहिँ पहिलाको खरिद बिक्रीको अवस्था के थियो, अहिलेको अवस्था के छ, सरकारी चाहिँ मूल्याङ्कन के छ, जनतालाई अहिले प्रचलित मूल्य के हो, ती कुराहरू सबैलाई मध्यनजर गरेर जनतालाई मर्का नपर्ने गरी हामी चाहिँ मुआवजा निर्धारण गर्नुपर्छ भन्ने योजनाका साथ अहिले अगाडि हामी बढिरहेका छौँ। र यो आगामी आर्थिक वर्ष साउनदेखि हामी छिट्टै अब चाहिँ टोली कटाएर अब त्यसमा छलफल गरेर सहमतिमा लिएर जनताहरू त्यहाँ प्रभावित व्यक्तिहरूसँग व्यापक छलफल अन्तर्क्रिया गरेर हामी राजनीतिक दलहरूसँग हामी सम्बन्धित अन्य स्टेक होल्डरसँग पनि व्यापक छलफल गरेर त्यो चरणमा हामी पुग्छौँ र आगामी आर्थिक वर्षमा त्यहाँको बासिन्दाले मुआवजा पाउनुहुन्छ। जस्तो यो बुढी गण्डकी जलाशयको चाहिँ माथिल्लो भागमा चाहिँ रिङ रोड बनाउने एउटा कन्सेप्ट पनि रहेको छ, त्यसको लागि चाहिँ यो मुआवजा निर्धारण गर्ने अथवा यो जग्गा छनौट गर्ने यस्तो खालको कार्यक्रमहरू के भइरहेछ, यसबारे पनि बताइदिनुहोस् न। यो रिङ रोडको कन्सेप्ट एकदमै त्यहाँ हामीले रिङ रोडलाई अब हामीले अलाइनमेन्ट पनि छुट्याइरहेका छौँ र अब हामीले आगामी आर्थिक वर्षदेखि अलिकति सुरु गरौँ भनेर हामी बजेट पनि माग गरेको अवस्था छ र लाग्छ त्यो अब छुट्टिएको पनि मैले बुझेको छु, विनियोजन भएको पनि बुझिरहेको छु र आगामी आर्थिक वर्षदेखि हामीले तल गोर्खातर्फबाट धादिङतर्फबाट तपाईँ बाटोको चाहिँ हामी काम सुरु गर्छौँ र त्यसमा मेरो बुझाइ पनि के छ व्यक्तिगत बुझाइ भन्दाखेरि जतिसक्दो छिटो हामीले अब यो बाटोको रिङ भनौँ अथवा रिङ रोडको चाहिँ क्लियर गर्न सक्यो भने जनतालाई त्यो ढुक्क पनि हुन्छ, युवानपट्टि जनताहरूलाई र त्यसमा हामीलाई थप चाहिँ सहयोग पनि प्राप्त हुन्छ भन्ने लागेको छ। जस्तो यो बुढी गण्डकी सरोकार समिति अथवा यस्तै के भनेर चाहिँ यो विभिन्न समयमा आन्दोलन गर्ने यस्तो खालको गतिविधिहरू पनि भइरहेको छ, खास गरी अब सरकारले पर्याप्त बजेट दिइरहेको भनेको छ, यहाँले यो मुआवजा वितरणमा चाहिँ ढिलाइ चाहिँ किन गरिरहनु भएको छ? होइन, यहाँलाई अघि नै भनिसकेँ ढिलाइ पटक्कै भएको छैन, हामीले भन्यौँ गत आर्थिक वर्षमा 5 अरब चाहिँ विनियोजन भएको थियो, त्यो हामीले करिब वितरण गरेकै हौँ, यो आर्थिक वर्षमा 10 अरब हो, हामी त्यो वितरण गर्छौँ, हामी अहिले 7 अरबभन्दा बढी चाहिँ वितरण गरिसकेका छौँ, 3 अरबको हामी एकदम अन्तिम तयारीमा छ र हामी त्यो एक हप्ताभित्र त्यो पनि वितरण गरिसक्छौँ, यो ढिलाइ होइन, हामीले जति चाहिँ हामीले विनियोजित भएको छ त्यो चाहिँ हामी वितरणै गर्छौँ। माथिल्लो तहमा अहिलेसम्म पनि अलिक क्लियर आइरहेको छैन, यो नीतिगत निर्णय नहुँदाखेरि यो तल्लो तहमा काम गर्न चाहिँ कतिको समस्या पर्दो रहेछ? बुढी गण्डकी जलविद्युत आयोजनाको वातावरण मुआवजा वितरण पुनर्वास र पुनर्स्थान इकाइको म चाहिँ संयोजक हो, त्यो आयोजनाको एउटा मोडालिटीमा अघि यहाँले जे बुझ्नु भएको छ जे सुन्नुभएको मैले पनि सुनेको त्यही नै हो। पहिला चाहिँ एउटा चाइनिज कम्पनीलाई दिने सरकारको निर्णय थियो, पछि चाहिँ फेरि अर्को चाहिँ निर्णय भएर अहिले त्यही अवस्थामा नै रहिरहेको मैले बुझिरहेको छु र थप चाहिँ अब यो मोडल क्लियर गर्नु अहिले लाग्छ मन्त्रीज्यू त्यहाँमा लागिरहनु भएको छ, उहाँले हामीले त्यो पनि भन्नुभएको छ छिटै मोडल क्लियर गरेर अगाडि बढ्छ भन्ने मलाई लाग्छ। हजुर, जस्तो यो मुआवजा वितरणको काम चाहिँ कहिले सकिएला र त्यसपछि आयोजना भनौँ माथि सरकारले चाहिँ एउटा ठोस डिसिजन गर्यो भनेदेखि काम अगाडि बढाउनु चाहिँ कहिलेबाट सम्भव हुनसक्छ? आगामी आर्थिक वर्षमा मैले अघि नै यहाँलाई भनिसकेँ जहाँ मुआवजा निर्धारण गर्न बाँकी बजार क्षेत्र छ त्यो पनि निर्धारण गरेर हामी चाहिँ वितरण गर्छौँ र अब घरघोट र फलफुलको पनि हामी चाहिँ अब त्यो पनि गणना गरेर अब चाहिँ जनताले वितरण गर्नेमा चाहिँ हामी योजनाको साथ आइरहेका छौँ। लाग्छ जग्गाको आगामी आर्थिक वर्षमा सकिन्छ, अब घरघोट फलफुलको चाहिँ पनि हामी सक्नुपर्छ भन्ने मान्यताका साथ योजना बनाएर लागेका छौँ, अब हेरौँ त्यसमा चाहिँ कति हुन्छ, जहाँसम्म हामी आगामी आर्थिक वर्षमा सक्ने भन्ने मलाई चाहिँ छ। त्यो आयोजना स्थलमा चाहिँ कतिपय स्थानीयहरू चाहिँ त्यो अहिले नै सार्वजनिक जग्गामा पनि बसोबास गरिरहेका रहेछन् अनि कतिपय चाहिँ गुठीको जग्गाको पनि समस्या रहेछ, यसको समाधानको लागि चाहिँ के कस्तो पहल गरिरहेछ तपाईँहरूले? गुठीको जग्गाको त समाधान भइसकेको छ, मन्त्री परिषदले गत वर्ष नै के निर्णय गरेको थियो भने जेठ 9 गते
अब मैलाई मुआवजा दिने गुठीलाई चाहिँ क्षतिपूर्ति दिने भनेर एउटा निर्णय भइसकेको थियो त्यसले गर्दा हामीले अहिले चाहिँ गुठीको मैहरूलाई अरू सरह नै मुआवजाको रकम दिइसकेका छौँ र अब त्यो गुठीलाई चाहिँ अब क्षतिपूर्ति दिने प्रक्रिया अब चाहिँ सुरु हुन्छ जस्तो ऐलानी जुन जग्गा भन्नुभयो ऐलानी जग्गाको पनि त्यति बेलैको मन्त्रिपरिषद निर्णयमा चाहिँ प्रष्टै छ अब जसले जसको चाहिँ अन्यत्र चाहिँ जग्गा छैन उहाँहरूलाई हामी जिल्ला स्तरीय समितिले मूल्याङ्कन गरेर त्यसलाई चाहिँ छुट्याउने हो र अब जसको चाहिँ जग्गा छ त्यसको बारेमा चाहिँ त अब यो ऐलानीको अलिकति बढी विवादै हुने हुनाले त्यसमा धेरै कुराहरू त्यसमा छैन र हामी चाहिँ जसको चाहिँ ऐलानीमै डिपेन्डेन्ट गर्नुभएको छ डिपेन्ड हुनुहुन्छ उहाँहरूलाई हामी चाहिँ एउटा स्ट्यान्डर्ड बनाएर मापदण्ड बनाएर उ गर्छौँ जस्तो झन्डै 4,000 घर परिवार चाहिँ विस्थापित हुने रहेछन् जस्तो उनीहरूको पुनर्वासको लागि तपाईँहरूले यो जग्गा छनौट गर्नुभएको छ कि छैन जस्तो धेरै जसो चाहिँ अब कहाँ बस्ने भन्ने नै तनाव छ भन्ने खालको चाहिँ उहाँहरूको गुनासो छ अब यो अहिले चाहिँ अघि नै मैले भनिसकेँ यहाँलाई गोर्खा र धादिङतर्फ गरेर 44 ठाउँ त्यो हाम्रो त्यो डिटेल प्रोजेक्ट रिपोर्ट इआइएलले चाहिँ छुट्टाइ बताइदिइरहेको अवस्था छ र त्यसमा हामीले अब चाहिँ होमवर्क गरिरहेका छौँ हाम्रो एउटा विज्ञ नियुक्ति गरेर विज्ञलाई हामीले त्यो जिम्मा दिइरहेका छौँ र अहिले तल चाहिँ सोलाङ धादिङतर्फको सोलाङ र गोरातर्फको बसेरीका बसेरीमा 22 घर परिवार सोलाङतर्फ लाग 78 घर परिवार त्यहाँ प्रभावित हुनुहुन्छ उहाँहरूलाई पुनर्वास गराउने चाहिँ स्थानहरूको चाहिँ खोजी गरेर त्यो निगरोल गरेर त्यसलाई अगाडि बढाउँदैछौँ यो कर्मशः अरू स्थानको पनि अगाडि बढ्छ जस्तो मुआवजा दिइसक्यो तर उनीहरूलाई पुनर्वासको लागि बस्ने ठाउँ भएन भने त आयोजनाको काम के गरी छिट्टै अगाडि बढ्ने हो भने त समस्या पर्छ होला यहाँले भन्नुभएको चाहिँ प्रसङ्ग एकदम ठिक हो यो मुआवजा पाउने अनि यता आयोजना पनि बन्न सुरु गरेर अब चाहिँ उनीहरूको बसोबासको निगरोल भएन भने त गाह्रो छ यो आयोजना अब कस्तो छ भने तपाईँको चाहिँ 10 वर्ष त सुरु गरेको 94 महिना त प्राविधिक रूपमा त्यो पुरा हुन लाग्छ र तल जहाँ चाहिँ ड्याम साइड हो त्यहाँको जनतालाई हामीले तुरन्त चाहिँ ऊ गर्नुपर्छ पुनर्वास अन्त त 10 वर्ष लाग्ने हुनाले हामी त्यही बिचमा त्यहाँ चाहिँ हामी योजना बनाउने तयारी गर्ने अनि उहाँहरूले लैजाने ठाउँ समय पर्याप्त पाइन्छ र त्यहाँ चाहिँ हामी अरू काम पनि सक्दै जाने र त्यसलाई पनि अब काम गर्ने योजनामा हामी छौँ ऊर्जा मन्त्रालयहरूसँग तपाईँको कस्तो समन्वय छ माथिल्लो तहबाट चाहिँ कस्तो निर्देशनहरू भइरहेछ एकदम यो इकाइ चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गतको चाहिँ इकाइ हो ऊर्जा मन्त्रालयको निर्णय निर्देशन सहयोग हामीलाई एकदमै पोजिटिभ छ काम गर्न धेरै चाहिँ उत्साहजनक छ र यसले हामीले चाहिँ उत्साहितै गरेको अवस्था कुनै त्यस्तो नयाँ निर्देशन त्यस्तो केही भएको छ कि छैन आयोजना अहिले त्यस्तो छैन हजुर यो आगामी योजनाहरू के छन् यहाँहरूका अब आगामी योजना हामीले चाहिँ अब आगामी आर्थिक वर्षभित्र जति पनि हामीले मुआवजा निर्धारण भएको ठाउँको निवेदन दिइसकेका छौँ उहाँहरूलाई डाटा इन्ट्री गरेर पैसा वितरण गर्ने रकम वितरण गरिदिने र अब जहाँ मुआवजा निर्धारण गर्न बाँकी छ ती स्थानहरूको मुआवजा निर्धारण गरेर त्यहाँ पनि मुआवजा वितरण गर्ने अनि घर गोठ फलफुलको चाहिँ गणना गरेर त्यसको पनि रकम उहाँहरूलाई वितरण गर्ने पुनर्वास पुनर्स्थापनामा हामी अब अलिक गति दिने अलिक तीव्रता र रिङ रोडलाई अब हामी अघि नै मैले यहाँ भनिसकेँ तपाईँ दुई तर्फबाट हामी सुरु गर्ने र मैले अझै पनि अब हाम्रो सम्बन्धित निकायमा त्यहाँको चाहिँ हाम्रो अब मान्यज्यूहरूलाई यो रिङ रोडलाई अझै बढी विभिन्न ठाउँबाट 3-4 गोर्खातर्फ 3-4 ठाउँ झारिङ 3-4 ठाउँबाट चाहिँ हामी सुरु गरौँ त्यसको लागि बजेट अलिकति विनियोजन बढाउनुपर्छ भनेर उहाँहरूसँग रिक्वेस्ट पनि गरिरहेको छु त्यो भयो हामी त्यही रूपमा चाहिँ अगाडि बढाउन हामी तयारी छौँ जस्तो यो मुआवजा निर्धारणको सम्बन्धमा चाहिँ असन्तुष्टिहरू पनि धेरै रहेछ जस्तो जग्गाको वर्गीकरण गर्दाखेरि चाहिँ जग्गा अनुसार चाहिँ वर्गीकरण भएन भन्ने पनि कतिपय स्थानीयहरू चाहिँ गुनासो पनि पाइयो त्यो ठाउँमा अनि यो यसमा चाहिँ यो अनि जस्तो 3 वर्ष अगाडि पाउने र अहिले पाउनेको पनि एउटै रेट भयो भन्ने खालको अर्को गुनासो छ उनीहरूको जबकि जस्तो 3 वर्ष अगाडि उसले जुन पैसा पायो त्यो ब्याङ्कमा राख्यो भने त्यसको ब्याज त धेरै हुन्छ अनि त्यही अनुसार हामीलाई पनि बढाएर दिनु पऱ्यो भन्ने खालको पनि स्थानीयको चाहिँ गुनासो पाइयो एकदम यहाँले भन्नुभएको चाहिँ एकदमै त्यो गुनासो म कहाँ पनि धेरै आइरहेको छ अब यो मुआवजा निर्धारण अघि नै मैले भनिसकेँ मुआवजा निर्धारण प्राय प्र्याक्टिस के हुन्छ भने जति पैसा छ त्यति पैसाको मुआवजा निर्धारण गर्ने अनि बाँड्ने चलन हुन्छ तर हामीहरू त्यहाँ के भयो भन्दाखेरि एउटा चाहिँ धेरै वर्षदेखि चर्चामा आइरहेको बुढीगण्डकी
तर त्यसले शाखा रूप नलिएको अवस्थामा तत्कालीन हाम्रो चाहिँ अब समितिको पदाधिकारी सायद पोलिटिकल लिडर मन्त्रालयको लिडरले पनि एउटा चाहिँ होइन ब्रेक थ्रो गर्नुपर्छ भन्ने मान्यताका साथ सबै क्षेत्रको मुहावर निर्धारण भयो तर विनियोजन पैसा चाहिँ के भयो भन्दाखेरि तपाईँको जम्मा 5 अरब पहिलो वर्ष त हामी 5 अरब भन्यो हाम्रो चाहिँ 40 अरब एराउन्ड भन्दा बढी लाग्छ तर पहिलो वर्ष 5 अरब भयो दोस्रो वर्ष 10 अरब वा आगामी वर्ष 18 अरब चाहिँ विनियोजन भएको छ होइन यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति उ भएको जनताको गुनासो घन्टा भएको यहाँले यहाँले भने जस्तो जनताको माग के छ मिनिमम पनि हामीले अरूको भन्दा अलिकति 10% थपेर दिनुपर्छ भन्ने कुराहरू पनि उहाँहरूले ल्याउनु भएको छ त्यसले हामीले माथिल्लो निकायमा अब चाहिँ छलफल गरिरहेका छौँ र यसलाई कसरी हो जनताको चाहिँ मागलाई कसरी सम्बोधन गर्ने उहाँहरूले चाहिँ उठाएको कुराहरू जेन्युइन नै छ भन्ने हिसाबमा हामी चाहिँ छलफलमा छौँ तर त्यो अब निर्णय भइ नसकेको अवस्था हो अब अर्को चाहिँ यहाँले भन्नुभएको जस्तो वर्गीकरणमा अब चाहिँ के अलिअलि समस्या देखिया छ भने अब 34-35 सालको नापी त्यति बेला चाहिँ 34-35 चाहिँ खेत बारी पाखो थियो पछि चाहिँ अब सरकारी अब सिँचाइ योजना गएर पनि अब अहिले एकदम राम्रो खेत भएको अवस्था छ तर त्यो लालपूर्जामा के छ भन्दाखेरि चाहिँ त्यो पाखो नै छ पाखो भनेको बारी छ अब अहिले हामीले चाहिँ लालपूर्जालाई हामीले चाहिँ मुख्य आधार मान्छौँ अनि त्यो पाखोको पाउने अवस्था रह्यो उहाँहरूको पनि त्यसमा चाहिँ अब गुनासो आएर निवेदन आएर हामीले चाहिँ माथिल्लो निकाय मन्त्रालयमा मन्त्रालयको नेतृत्वसँग अब विभिन्न ठाउँमा चाहिँ सम्बन्धित निकायहरू छलफल चाहिँ भइरहेछ कारवाही भइरहेछ अब चाहिँ टुङ्गिरहेको अवस्था छैन हजुर हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ मैले भन्न छुट्याएको र केही भन्न बाँकी छ भने भन्दैन होला सर अब खासै केही छैन यहाँ त्यस्तो सबैको विषयवस्तु सक्यो अस्ति यहाँले जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद आज हामीले नेपालको एउटा बहुप्रतीक्षित जलविद्युत आयोजना बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरणका सन्दर्भमा भइरहेको प्रगतिका बारेमा यस आयोजनाका प्रमुख कृष्णबहादुर कार्कीसँग गरिएको कुराकानी प्रस्तुत गऱ्यौँ अर्को कार्यक्रममा हामी फरक विषय र सन्दर्भसहित यहाँहरू समक्ष उपस्थित हुनेछौँ अहिलेको लागि भने बिदा चाहन्छौँ नमस्कार।